आजबाट चाहिँ उत्पादन तर हामीले लार्ज ब्याच होइन 80,000 को चाहिँ ब्याच साइज गरेका छौँ अनि त्यसलाई फेरि यसको हेरेर कस्तो हुन्छ त्यसपछि 1,60,000 त्यसपछि 320 चाहिँ हाम्रो स्टक हुन्छ त्यो हाम्रो लिमिटेसन हो सिटामल मात्रै हो जीवनजल चाहिँ भइ नै रह्यो त्यो जीवनजल कन्टिन्यू भयो अनि प्रोडक्ट एडेडमा चाहिँ सिटामल भयो आजको डेट सिटामलको सर हामीले दैनिक अब कति उत्पादन गर्ने लक्ष्य बजार मूल्य के छ बजार मूल्य हामीले 1 रुपियाँ राखेका छौँ र यो एमआरपीमा सिलिङ भएको प्रोडक्ट पनि हो तर के भने यसमा प्रोफिटेबिलिटी धेरै छैन त्यस कारणले मार्जिनल प्रोफिट हुन्छ यो चाहिँ रिसेन्ट उसमा चाहिँ र मेटेरियलहरूको हाइकले गर्दाखेरि यसमा प्रब्लमेटिक छ तर हामीले चाहिँ के भने यो प्रोडक्ट चाहिँ हाम्रो ब्रान्ड प्लस अहिलेको नेपाली जनताको रिक्वायरमेन्ट सिटामोल जीवनजल जुन छ त्यो हिसाबले चाहिँ हामीले